वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फेसबुकमा निकै नै भाइरल भइरहेको अहिलेको एउटा घटना, जहाँ एउटा बहिनीले एकदमै नराम्रोसँग कुटाई खाइरहेकी छिन्, जुन हामीलाई देख्दा अत्यन्तै आङसिरिङ हुन्छ, हेर्न नसकिने घटना छ। र यी बहिनी को हुन् भन्ने कुरामा धेरै चर्चा परिचर्चा चलिरहेको छ। कसैले काठमाडौँबाट हराइरहेकी बहिनी उही हुनसक्छ, खोजी होस् यहाँ चाहिँ मारेर फ्यालेको हुनसक्छ, यो बहिनीलाई किडन्याप गरेको हुनसक्छ, अपहरणको यो ग्याङ हुनसक्छ भन्ने तरिकाका विभिन्न चर्चा परिचर्चा भइरहँदाखेरि हामीले दमकमा कुटाई खाने बहिनी को हुन् त भनेर पत्ता लगाएका छौँ र उनीलाई हामी कार्यक्रममा उपस्थित गराएका छौँ। नमस्ते बहिनी। के नाम हो तपाईँको? अलिक साह्रो बोलिदिनु ल। तपाईँको नाम के हो? रेबिका विश्वकर्मा। रेबिका, कुटाई खाने तिमी हो? कहिले कुटाई खाएको? एकदम अहिले त हाँसिरहेको छु, उनको आँखामा घाउहरू थियो, म अलिकति हजुरलाई देखाइदिन्छु। अहिले उनी निको भएको भन्ने कुरा आइरहेछ र उनको आँखामा निलडामहरू छ अहिले पनि। र कहिलेको घटना हो रेबिका यो? दुई तिन हप्ता भयो। कस्तो भएको थियो कुटाई? एकदमै घाउ चोटपटक लागेको थियो त्यतिखेर, अहिले त आँखा मुनि मात्रै मैले निले। अलिक साह्रो बोलिदेऊ ल। एकदमै धेरै घाउहरू लागेको थियो भनेर भन्यो। अनि कुट्ने व्यक्तिहरू को? सबै साथी, सबै बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्डको ग्याङ। अनि तिमीलाई चाहिँ एक्लै पारेर किन कुट्यो? के गल्ती गराएको थियो तिमीले? अलिकति साह्रो बोल्दै है, के के भएको थियो त त्यतिखेर? तिमी भनेपछि तिमी ड्रग्स युजर युज गर्थे, अलिअलि गरेको छैन, अनि युज गर्दाखेरि अब मेरो साथीले पनि खाने, सबैजनाले ड्रग्स खाएको थियो त्यतिखेर? सबैजनाले खाएको थिएन त्यतिखेर, मैले पनि खाएको थिएन। समथिङ त्यस्तै दुई तिन दिन भएको त युज नगरेको, अनि अब युज नगर्दाखेरि चाहिँ अब हात खुट्टा काम्ने, अब नाकबाट सिङ्गानहरू आउने, त्यस्तो हदसम्म भइसक्यो भने चाहिँ धेरै वर्ष अगाडिदेखि तिमी ड्रग्स खाएर? मेरो फ्यामिलीलाई थाहा छैन म खान्थे भनेर, खान्छ भनेर पनि जस्ट स्मोकहरू चाहिँ गर्छ भनेर थाहा छ होइन जहाँसम्म, अनि मेरो काकीलाई र मेरो फुपूबाजीलाई चाहिँ थाहा छ होइन, अनि मेरो साथीले खान्छु भन्दाखेरि अब उसलाई टेन्सन नै भएको थियो धेरै, अनि ल नि त खाओस् न त भनेर मैले पनि दिएको थिएँ। दिँदाखेरि अब मैले चाहिँ मेरो साथीलाई भनेको, अहिले यस्तो यस्तो खायो, अब पछिबाट खान थाल्यो भने के गर्नु होला भनेर मलाई त्यो टेन्सन भयो। आफू ड्रग्समा पस्यौ तिमी, ड्रग्सको लतमा तिमी पसिसकेपछि तिमीले साथीलाई खुवायौ, तर साथीको भविष्य नबिग्रियोस् अथवा यो लतमा नपरोस् भन्ने आफ्नो चाहना त्यही भएको थियो। त्यही हुँदाखेरि अब सानो अब नराम्रै भएपछि साथीलाई नखाऊ भन्दाखेरि उसले त्यसो गरे हो कि के? होइन त्यस्तो होइन, साथीले अब साथीले साथीलाई सुनाउँदाखेरि साथीले साथीलाई सुनाउँदाखेरि चाहिँ अब मेरो मैले उसकै साथीलाई मतलब मेरो पनि साथीलाई सुनाउँदाखेरि त्यस्तो भएको। भनेपछि ड्रग्स नखानु भनेर उसले नखाओस्, उसले खायो भने उसको भविष्य बिग्रिन्छ, नदिम भनेर आफ्नो साथीलाई भन्दा साथीले उसलाई भन्यो, उनीहरू मिलेर चाहिँ अनि किन भनिस् त्यस्तो भनेर भनिस् त्यस्तो मैले खाएँ त्यता तँलाई के भयो अनि डिड अब मैले नि खा मैले तैँले खा कि खा भनेर अब उसले आफै भन्यो क्या, उसले मैले खा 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 भनेर त्यस्तो बनायो। त्यो भएर चाहिँ कुटाकुट भयो। अनि त्यतिखेर तिमी सकुशलै घर फर्क्यौ त्यत्रो कुटाई खाँदाखेरि? म रुम गएँ, म रुममा बस्थेँ, म सँगै बस्थेँ सबैजना होइन, ऊ पनि घरबाट भर्खर भर्खर निस्किएको थियो, उसलाई पनि मम्मीले गाली गर्दाखेरि ऊ निस्किएको थियो। कसरी फस्यौ तिमी यो कुलतमा? थोरै मलाई जानकारी दे, कसरी यो कुलतमा कसरी पढ्थे? म इन्डियाबाट आउँदाखेरि मेरो सर्टिफिकेटहरू केही पनि थिएन, अनि सर्टिफिकेट नहुनाको कारण हजुरको तिम्रो अभिभावक सानो नानी राखेर मैले तिमी सम्बोधन गरिरहेको छु, बुवामा हुनुहुन्न, मम्मी मात्र हुनुहुन्छ, ड्याडी विदेश हुनुहुन्छ, मम्मी अर्कोसँग जानुभएको भनेर सुनेको थियो। ठिक छ, अनि इन्डियाबाट यता आउँदाखेरि के भयो? बच्चादेखि मेरो फुपूसँगै बसेको, अहिले पनि फुपूकै घरमा, फुपूकै घरमा सानोदेखि बस्दाखेरि बिचमा म इन्डिया गएको थिएँ मेरो पढाइको कारणले, अनि डेढ ल्याउँदै राखिदिनु। कतिसम्म पुग्यो पढाइ? सेभेन मात्रै। ठिक छ, ठिक छ। पुग्दाखेरि अब स्कुल जाँदाखेरि अब दिदीले कराउँदा पनि नराम्रो लाग्ने, सानो सानो कुरामा अब रिसुट्ने, यता त्यता भन्दा अब रिसुट्ने आफूलाई, त्यतिखेरदेखि अब चुरोट खानु के गर्नु भयो, त्यहाँदेखि स्टार्ट गरेको, त्यहाँदेखि चुरोट खान थाल्यो बिस्तारै बिस्तारै। ड्रग्समा चाहिँ कहाँबाट पुग्यो? ड्रग्समा साथीहरूको साथी नै, साथी सङ्गतमै
अहिले पनि भनेपछि अब जस्तै यो इन्टरभ्यू हेरिसकेपछि ड्रग्सहरू कहाँबाट उत्पादन हुन्छ, कसले ल्याएर दिन्छ, कसरी फस्यो, के भयो, को ग्याङ छ भन्ने कुराहरू पनि आउन सक्छ होइन? तिमीले आफ्नो साथीहरूलाई परिचय गराउन चाहेनौ, डर लाग्यो? डर नगर, माया लाग्छ साथीहरूको, झगडा परे पनि साथीहरूको माया लाग्छ है। अनि रेविका, अब यसरी भइरहँदाखेरि अब तिमीले आफ्नो सबै कुराहरू स्वीकारेपछि मलाई केही बाँकी प्रश्नहरू गर्न मन लागेन, यहाँहरूले आफै एनालाइसिस गर्न सक्नुहुन्छ। एउटा बच्ची सानो उमेरमा हामीले यहाँ निकै कस्तो संस्कार पाएर के हुर्किरहेका, ती सबै तिम्रो साथीहरू चाहिँ घर छोडेर आएकाहरू मात्रै छन् त्यहाँ तिमीहरू रुममा बस्ने चाहिँ? फुपूसँग सानो कुरामा न्यू परेर म रुममा बस्थेँ क्या। अनि मेरो सोच चाहिँ के थियो भन्दा, म मेरो फुपूको घर चाहिँ कहिले फर्किँदिनँ होइन, फर्किँदैन भन्दा पनि बाहिर बाहिर बोले पनि म चाहिँ आउँदिनँ भन्ने मेरो सोच थियो क्या। समय परिस्थिति व्यवहार चेत भइसकेपछि फुपू नै प्यारो भयो, नै प्यारो। अनि अब डेडीले पनि, डेडीलाई मैले भनेर, मेरो उता माइदार हो नि त हाम्रो घर, माइदारबाट सामानहरू सबै लिएर उतै बस्ने, अब रुममै बस्ने भनेको थिएँ। अनि अब रुममा बस्ने भन्दाखेरि साथीहरू कोही पनि भएन, अनि साथीहरू राख्ने भने क्या, साथीसँगै बस्ने भने, अनि साथी बसेको थिएँ, बस्दा अब त्यस्तो भइहाल्यो अहिले। अनि त्यतिखेर अब जस्तै ड्रग्स छोड्दाखेरि, छोड्न एक दिन खाना नपाउँदाखेरि रियाल सिगान आउने भनेर जुन तिमीले भन्यौ, हात खुट्टा कामने, अनि तिमी यत्रो दिनसम्म नखाई कसरी बस्न सक्यौ? आफ्नो मन हो, मन हो, मन परिवर्तन गरेपछि एभ्रिथिङ हुँदो रहेछ भन्ने कुरा लाग्यो अहिले, कि तिमीलाई आवश्यक छ सुधार केन्द्रको आवश्यक छ भने मलाई भन, म तिमीलाई सुधार केन्द्र लगेर त्यसको खर्च बिहोर्न सक्छु। छ कि के छ चाहना, के छ अब रेविकाको पढ्ने चाहना छ, पढ्न पढाउन सक्ने अवस्था छ नि बुबाको, छ, हामीले पैसा दिनु पर्दैन, पर्दैन, त्यो कुरा ठिक छ। अब तिमीले पढ्यौ भने नै आफ्नो भविष्य सुधार्न सक्छौ, यस्तो गलत सङ्गतले के हुँदो रहेछ भन्ने लागिरहेछ रेविकालाई। त्यो दिन बाँच्छु भन्ने लागेको थियो, मलाई जिउँदो छोड्छन् भन्ने लागेको थियो कि थिएन, मर्छु जस्तो। मैले त्यतिखेर त्यस्तो पनि फिल भएन, प्रभुलाई मैले सम्झेका, प्रभु झगडा चाहिँ नपरोस्, सानो अब ड्रग्स खाएर रन भुल्लमा परे पनि भगवान्को याद चाहिँ आउँदो रहेछ, भगवान्को होइन प्रभु, त्यही त क्रिस्चियन भए पनि प्रभु भगवान जे भन्यो तिम्रो इष्टदेव उहाँको याद आयो। त्यतिखेर त म खाएको थिइनँ, त समथिङ तिन दिन चार दिन भइसकेको थियो, अनि फोन पनि मेरो हराएको थियो त्यतिखेर, फोन हराउँदाखेरि अब साथीहरूलाई बोलाएर अब झगडा गर्ने पनि, उनीहरू मभन्दा अलिक सानै हो होइन, मभन्दा एक वर्ष दुई वर्ष कान्छी नै, एकजना मात्रै जेठी हो, अरू सबै कान्छी हो। साथीहरूलाई बोलाउँ भने पनि अब किन बोलाउनु, प्रभुलाई चाहिँ मैले मनबाटै चाहेको थिएँ क्या, प्रभु झगडा चाहिँ नहोस्, बरु मिलियोस् होइन, जति कुटे खाए पनि जे गरे पनि साथी हो, कुनै टाइममा मर्नु र एक साथीको लागि मर्ने र मिट्ने बाचा खाएको थियौँ क्या हामीले चाहिँ होइन, सबैभन्दा ठुलो कुरो साथी नै सम्झिन्थेँ क्या म चाहिँ होइन, जे गर्दा पनि साथी, जस्तै गर्दा पनि साथी भन्थेँ। भनेपछि साथीप्रति त्यति माया छ, अहिले पनि मलाई कुटेर मारेका छन्, म अन्तिम अवस्थासम्म झन्डै पुगेँ, माथिबाट फर्किनलाई गाह्रो भइरहेको थियो, तर पनि मेरो साथीलाई केही नहोस्, उनीहरूलाई कुनै पुलिसले पनि नभेटाउन्, पत्रकारले पनि नभेटाउन् भन्ने तिमीले प्रे गरिरहेछौ अहिले होइन, त्यही प्रे गरिरहेछौ नि हो कि भन त हो नि। साथीहरूलाई हामी खोज्छौँ त, साथीहरूको रुम पुऱ्याउन सक्छौ, हामी भोलि जान्छौँ है, कस्तो यसको रेस्पोन्स कस्तो आउँछ, त्यसपछि उहाँलाई पनि त सुध्रिने मौका दिनु पऱ्यो। के रहेछ केटीहरूको ग्याङ, के रहेछ समस्या, किन कुलतमा फसेको रहेछन्, कुलतबाट हामीले उनीहरूलाई कसरी बाहिर निकाल्न सक्छौँ? म मात्रै खाने थिएँ, अरू कोही थिएन होइन, उनीहरू चाहिँ चुरोट मात्रै खान्थ्यो, अहिले यहाँ कुरा लुकाउँदैछौँ, भन भन भन, म मात्रै खान्थेँ खाना, आफू मात्रै ड्रग्स खान्थे, साथी बचाउनु मेलो यो होइन। मैले भन्न खोजेको, रेविकाले आफ्नो साथीको बारेमा त्यत्रो मतलब पिर गरिरहेछौ नि, साथीहरूलाई राम्रो होस्, झगडा भए पनि उनीहरूलाई केही नहोस् भनेर पिर गरिरहेछौ, मेरो मतलब के हो भने साथीहरूलाई पनि त तिमी जस्तै कुलतबाट बाहिर निकाल्नु पर्यो नि त, उनीहरूलाई हामीले सुधार केन्द्र लान सक्छौँ, फ्यामिलियर समस्या छ भने त्यो समस्या समाधान गरिदिन सक्छौँ, पैसा चाहिएको, रोजगार नभएको उनीहरूलाई रोजगार दिन सक्छौँ, तिमी पढ्दैछौ तिमी पढ, तिमीलाई पढ्नमा कुनै खर्च चाहियो, कुनै गाह्रो अवस्था भयो, तिमीले हामीसँग भन्ने, हाम्रो नम्बर छ सेभ गरेर राख्ने, फोन गर्ने, मलाई यस्तो भयो भनेर, तिमीलाई पढाउने, एउटा राम्रो देशको नागरिक बनाउने जिम्मेवारी हाम्रो हुन्छ, तर गलत सङ्गत, गलत कुसङ्गत, गलत खानेकुराले कहिले पनि जीवन सुधार्दैन, त्यो कुरा त अब आफै आफ्नो मनले चेतिसकेपछि अरूले सम्झाएर साध्य हुँदैन, फुपूले सम्झाएर नलागेको अहिले फुपू नै प्यारो भयो नि त होइन, फुपू नै एभ्रिथिङ, आफ्नो आफ्नो आफन्त जस्तोहरू केही पनि हुँदैन साथीसँग, मलाई त्यस्तो लागेको थियो, मेरो साथीहरूको झगडा परे पनि भिडियो चाहिँ यो गर्दैन, लिक हुँदैन होला, उनीहरूले चाहिँ अब मेरो
भनौँ न मेरो बोयफ्रेन्डको भाइहरूलाई सबैलाई देखाइदिएछ क्या, अनि मेरो बोयफ्रेन्डले चाहिँ अब नराम्रो लागेछ उसलाई, अब भनेपछि अनि बोयफ्रेन्डले छोड्छ छोड्दैन तिमीले कुलतमा छौ भने चाहिँ, अब तिमी पूर्ण सुध्रेको हो नि, मैले अझै पनि भन्दैछु तिमीलाई गाह्रो भइरहेछ त्यस्तो सुध्रिन सक्दिनँ भन्ने लागेछ भने म सुधार केन्द्रमा लगेर तिम्रो खर्च बेहोर्दिन सक्छु है, लागेको छैन पढ राम्रोसँग पढ केही अब अप्ठ्यारो सिर्जना स्थिति आयो भने हामीलाई भन होइन, र तिम्रो साथीहरूलाई पनि यो गलत सङ्गतबाट निकाल्नुपर्छ, त्यसैले साथीहरूलाई नमर्छ भने फोन गरेर उनीहरू मिल्न चाहन्छन् बोल्न चाहन्छन् भने यो गलत सङ्गत गलत संस्कारले सुन्ने उनीहरूले चाहिँ मलाई अझै कुट्ने भएको छ अरे होइन, उनीहरूलाई अब उनीहरूले भेटो भने चाहिँ मलाई कुट्ने नै भएको छ अझै कुट्छु भनेर भनिरहेको छ, अनि तिमीले सुरक्षा अप्नाउनु पर्छ कि पर्दैन, तिमीले त यस्तो अवस्थामा त प्रहरी समक्ष आफ्ना कुराहरू राख्नुपर्छ कि पर्दैन, भोलि उनीहरूले त तिमीलाई मार्न पनि सक्छ कुटेर जे पनि गर्न सक्छ हो कि होइन, अब त्यसको लागि के भन्छौ त तिमी साथीहरूलाई माफी दिएर होस् भन्ने चाहन्छौ कि तिम्रो भोलि ज्यानको सुरक्षा के हुन्छ, तिम्रो तिमीलाई पिट्न आउँदा तिम्रो घर यहाँ बस्छौ कहाँ बस्छौ भनेर थाहा छ कि छैन उहाँहरूलाई, थाहा छ कि त तिमी त अर्को स्थानमा जानु पर्यो, पनि राखेको पनि थिएँ होइन, जसलाई मेरो घर थाहा छ उसलाई त म यहाँ राखेको पनि थिएँ, त्यस्तो हुँदा भोलि फुपूलाई नराम्रो हुनसक्छ नानीहरूलाई नराम्रो हुनसक्छ, सुरक्षा त अपनाउनु पर्यो नि त, के भन्छौ तिमीलाई सुरक्षा सुरक्षित स्थानमा लानु पर्ने हो हामीले, पर्छ तिमीलाई सुरक्षाको आवश्यक छ, के भन्छु तिमी यहाँ बस्छौ या सुरक्षाको आवश्यक छ, सुरक्षाको आवश्यक छ भने हामी तिमीलाई सुरक्षित स्थानमा लगिदिन्छ, फुपूकोमै बस्छौ हुन्छ, साथीहरूले केही गर्दैनन् भन्ने छ है, अब तिमीलाई केही भयो तिम्रो ज्यानको केही तलमाथि एक इन्च तलमाथि भयो भने त तिम्रो साथीहरू सिधै पक्राउ पर्छ, तिमीलाई अरू नै कसैले केही गरे पनि तिम्रो साथीहरूलाई पक्रिने सम्भावना हुन्छ, उनीहरूले पनि यस्तो गलत कदम नचाल्लान् र भोलि तिमीलाई गर्लान् तिमी जस्तो अर्को मान्छेलाई गर्लान् अलिकति कोही व्यक्तिसँग रिस उठ्यो भने तिम्रो फुपूलाई गर्लान् भोलि मलाई गर्लान् यस्तो व्यक्तिलाई त सुधार्नु आवश्यक हुन्छ नि त होइन, त्यसको लागि तिमीले साथीहरूको पनि लिङ्क दिनु आवश्यक हुन्छ भन्ने लाग्छ मलाई चाहिँ है, अब के भन्छौ त्यसको तिम्रो कुरा हो, जस हामीले यो मैले आजको भिडियो प्रस्तुत गर्नुको कारण यहाँले बुझिसक्नु भएको छ, अब यसको बारेमा विस्तृत हामी फेरि नेक्स्ट टाइम प्रस्तुत गर्नेछौँ, र रेविका जो साथीहरूको सङ्गतमा परेर ड्रग्स सेवन गरिरहेका थिइन् र ड्रग युजर भइरहेका थिइन् र पछि साथीहरूकै त्यही सानो सानो मिसअन्डरस्ट्यान्डिङमा अन्डरस्ट्यान्डिङ हुँदाखेरि मरणासन्न अवस्था हुने गरी उनले कुटाई खाइन्, फोफोको घर छोडेर साथीहरूको एउटा ग्याङ उनीहरू आफ्नै मिल्ने साथी बेस्ट फ्रेन्ड यस्तो अवस्थामा भएको र अझै पनि मलाई कुट्छन् रे मलाई चाहिँ उनीहरूले खोजिरहेछन् रे भेटे भने मार्छन् रे भन्ने कुरा गरिराख्दा तपाईँ हाम्रो जिम्मेवारी के हुन आउँछ त्यो कुरा चाहिँ भन्नुहोला, र यो यो चाहिँ जिम्मेवारी हामीले उनको जीवन रक्षाको लागि के गर्न सक्छौँ त्यसको लागि हामी पहल गर्नेछौँ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ यहाँले हेरिदिनु भएको छ, रेविका के भन्छौ साथीहरूसँग हामी जाउँ अहिलेलाई चाहिँ हामी तिमीलाई सुरक्षित केही अवस्था सिर्जना गर्नुपर्छ है, तिम्रो ज्यानको सुरक्षा त गर्नु पऱ्यो नि त, भोलि तिमीलाई केही होला हामीले सबै कुरा थाहा पाउँदा पाउँदै उनीहरू त कुलतमा फसेका छन् नखाएको बेला त माया गर्लान् खाएको बेला केही पनि नदेख्लान् होइन, त्यस्तो रफ भाषाहरू प्रयोग गरिरहेको थिए, तिमी पनि त्यही भाषा प्रयोग गर्थ्यौ होला यसबाट छुच्छौ अछुच्छौ जस्तो चाहिँ लागेन मलाई, तिम्रो पनि बोल्ने शैली त्यही होला सायद साथी सङ्गतमा होइन, रफ रफ भाषा त्यस्तो शब्दहरू प्रयोग गर्नु पर्दैन संस्कारी हुनुपर्छ, तिमी सुध्रिएकी छौ म सुध्रिन्छु भन्दैछौ बाटो खोजिरहेछौ भने तिमीलाई सही बाटो जिम्मेवारी दिने जिम्मेवारी हाम्रो, तिमीसँग म अफलाइन कुराकानी गर्नेछु, बाँकी धन्यवाद छ यति फर्स्ट त धन्यवाद तिमीले आफू बाटो सुध्रिन्छु भनेकोमा है, धेरै धेरै धन्यवाद छ, र भोलिको दिनमा तिमीहरूलाई के गर्न सक्छौ हामी अवश्य पनि गर्नेछौँ, थ्याङ्क यू सो मच यहाँहरूलाई पनि हेरिदिनु भएको छ, यो मिसअन्डरस्ट्यान्डिङ हामीले क्लियर गरेका छौँ, यो कुटाई खाने बहिनी कोही काठमाडौँबाट हराइरहेको कुनै त्यस्तो बहिनी कसलाई अपहरण गरे के भन्ने आवश्यक छैन, र यो विषयवस्तुमा हामी गहनसम्म पुग्नु आवश्यक छ, यसको लागि हामी अगाडि अरू सम्बन्धित निकायहरूसँग छलफल गर्नेछौँ, स्थानीय प्रहरी भयो स्थानीय सबै कुरासँग छलफल गर्नेछौँ, र नानीलाई न्याय दिनु हाम्रो जिम्मेवारी रहन्छ, यसमा उनी अन्यायमा पनि त्यत्रो धेरै परेकी व्यक्ति चाहिँ होइन नि, किनकि आफू गलत सङ्गतमा थिइन्, गलत सङ्गतमा परेपछि दुवै साथीभाइ एकदमै घर छोडेर हिँडेको, सबैजना मिल्ने ड्रग्स सबैजना खाने अनि खाँदा खाँदै त्यसमा परेको झगडा हो यो, र यसमा उनले आफू सुध्रिन्छु भनेर एउटा बाटो पहल ल्याएकी छिन्, त्यसैले हामी सबैले यो कुरालाई चाहिँ चेन्जेस गर्नुपर्छ भन्ने मलाई लाग्छ, धन्यवाद छ रेविका है,